हेलो नमस्ते। आज फेरि पनि माइक्रोसफ्ट अफिस वर्डमा मेल मर्जको काम चाहिँ कसरी गर्ने, कसरी चाहिँ पठाउने, त्यो सबै कुराहरू स्टेप बाई स्टेप सिकाउनेछु। जस्तै फर्स्टमा माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि पहिला यसको बारेमा बुझ्नु पर्यो। मेल मर्ज भनेको के हो, यसको काम चाहिँ के हो। मेल मर्ज भनेको एउटा एमएस अफिस वर्डमा यस्तो फिचर्स हो कि जसले चाहिँ एउटै लेटर डकुमेन्टलाई धेरै व्यक्तिहरूको लागि नेम एड्रेस जस्ता डाटा चेन्ज गरेर अटोमेटिकली तयार गर्ने काम गर्छ। भनेपछि तपाईले डकुमेन्ट एउटै छ, तर त्यो डकुमेन्टमा कुन मान्छेलाई पठाउनु पर्यो, कुन मान्छेको नाममा लेखेर प्रिन्टहरू गर्नु पर्यो, त्यो सबै अब हामीले एकैचोटिमा हामीले मेल मर्जबाट गर्न चाहिँ सक्छौँ हामी। अब यो कहाँ युज गरिन्छ, जस्तै अब हामीले अफिसमा भनेको बुक लेटर भनेको धेरै पठाउनु पर्यो, इन्भिटेसन कार्ड बनाउन, स्यालेरी स्लिपहरू बनाउन, सर्टिफिकेट प्रिन्टहरू गर्न हैन, यो सबै स्टुडेन्टलाई रिजल्ट वा नोटिसहरू पठाउन यसको युज गरिन्छ। अब फर्स्टमा अब हामीले के गर्नु पर्यो त, लेटर लेख्नु पर्यो। यहाँ चाहिँ डकुमेन्ट छ। अब यति गरिसकेपछि हामीले मेलिङमा जाउँ। मेलिङमा गएर स्टार्ट मेल मर्जमा गएर यहाँ हामी लेटर लेखेको, त्यही भएर लेटर साइज चुज गरेँ मानौँ। यति गरिसकेपछि अब सिलेक्ट रेसिपिएन्ट्समा जानु पर्यो। यहाँ गइसकेपछि यहाँ छ टाइप न्यू लिस्ट। अब हामीले पहिला नेमहरू छ भने हामीले युज एन्ड एक्जिस्टिङमा गएर पनि हामी गर्न पाउँछौँ, वा हामीले नयाँ आफैले यसमा बनाउनु पर्यो भने टाइप अ न्यू लिस्टमा जानु पर्यो। यहाँ गइसकेपछि अब हामीले यहाँ छ कस्टमाइज कोलम भनेर, कस्टमाइज कोलममा गएर आफूले जे चाहिन्छ त्यो राख्ने, बाँकीलाई चाहिँ हामीले के गर्न पाए त डिलिट पनि गर्न पाउँछौँ हामी। डिलिट पनि गर्न पायौँ। त्यसपछि यसमा अब हामीले एड पनि गर्न मिल्छ। अरू कुराहरू पनि हामीलाई चाहियो भने एडमा क्लिक गर्ने, यहाँ चाहिँ एड पनि गर्न पाउँछौँ हामी। त्यसपछि ओके गरिदिए। रिनेम भनेको नेमहरू चेन्ज गर्ने काम गर्छ। यसमा हामी नेमहरू पनि चेन्ज गर्न पाउँछौँ हामी। ल त्यस्तै अब ओके गरिदिए। अब यहाँ चाहिँ टाइटल, फर्स्ट नेम, लास्ट नेम, कम्पनी नेम, एड्रेसहरू हामीले लेख्दै जानु पर्यो। अर्को कोलमहरूमा मुभ गर्नको लागि हामीले माउसको भनेपछि किबोर्डको ट्याबबाट हामीले नेक्स्ट कोलमहरूमा मुभ गर्न पाउँछौँ क्रसर।
ल यति लेखिसकेपछि अब हामीले अरु चाहियो भने नेक्स्ट गर्नु पर्यो, नभए यहाँबाट ओके गरिदिनु पर्यो। ओके गरिसकेपछि सेभ भनेर आउँछ। अब यो मेलिङको काम गर्दाखेरि यहाँ चाहिँ वर्ड डकुमेन्ट एउटै हुनु पर्यो खुलेको। अब मैले यहाँबाट डकुमेन्टमा वा केही कुरामा यसको नेम चाहिँ लेखेर यहाँबाट मैले के गर्दिए त सेभ गर्दिए। सेभ गरिसकेपछि यहाँ चाहिँ हाम्रो यो अप्सनहरु हाम्रो ओपन हुन्छ। अब जस्तै यसमा अब हामीले जानु भनेको अब हामीले इन्सर्ट मर्ज 1 नम्बर स्टेपमा यहाँ जानु पर्यो। त्यसपछि 2 नम्बरमा सिलेक्टमा जानु पर्यो। 3 नम्बरमा इन्सर्ट मर्ज फिल्डमा। इन्सर्ट मर्ज फिल्डमा गएर यो यति नेमहरु अघि हामीले सिलेक्ट रेसिपिएन्ट्समा गएर लेखेको जति पनि डाटाहरु छ सबै 1 बाइ 1 चुज गर्दै स्पेस गर्दै दिदै जानु पर्यो है। यति गरिसकेपछि प्रिभ्यू रिजल्टमा क्लिक गर्नु पर्यो। अब तपाईको यहाँ नेम त्यसपछि एड्रेस सबै कुराहरु यही देखाउँछ। यसलाई हामीले इन्टर गरेर पनि तलमाथि गर्न पाउँछौं हामी। यहाँबाट जिमेलहरु सबै हैन एउटा एउटा तल पनि गर्न पायौं। त्यसपछि अब हामीले यो भनेको नेक्स्ट, यो भनेको के हो त ब्याक भयो। यो भनेको नेक्स्ट। अब कुन मान्छेको प्रिन्ट निकाल्ने, कुन मान्छेले पठाउने यहाँबाट हेर्न पाउँछौं हामी। यति गरिसकेपछि लास्ट स्टेप भनेको फिनिश एन्ड मर्ज मा जानु पर्यो। यहाँ गइसकेपछि यहाँ छ एडिट इन्डिभिजुअल डकुमेन्ट, अर्को छ प्रिन्ट डकुमेन्ट। अब एडिट इन्डिभिजुअल डकुमेन्टलाई हामी के गर्नु पर्यो त क्लिक गर्छौं हामी। क्लिक गरिसकेपछि अब यहाँ अल मा क्लिक हुनु पर्यो। अल भनेको जति जनाको नेम लिस्ट छ सबैको छुटा-छुटी पेज बनाउनु पर्यो भने अल मा क्लिक गर्ने। करन्ट भनेको अहिले जुन मान्छेको शो छ त्यसको मात्रै आउने। फ्रम भनेको मानौ मलाई 2 र 3 पेजको भनेको 2 नेम देखि 3 मात्रै चाहियो भने पहिला हामी अलमा गएर ओके गरौँ। डाटा अब यहाँबाट हेर्न पाउँछौं सबैको नाममा छुटा-छुटी पेज भनेर आफै आउँछ। र यसलाई अब हामीले प्रिन्ट गर्नु पर्यो भने यसलाई जस्तै फाइलमा गएर हामी कहाँ जानु पर्यो त प्रिन्टमा। प्रिन्टमा गइसकेपछि यहाँ चाहिँ अब रियलमा प्रिन्टर जोडेको छ भने प्रिन्टरको नेमहरु देखाउँछ यहाँ। त्यसपछि अर्को यहाँ छ पेज। अब यो 3 जना यहाँ चाहिँ 3टा पेज छ, 3 जनाकै चाहियो भने प्रिन्ट अल पेजमा क्लिक गर्नु पर्यो। नभए अब जस्तै 2 देखि 3 को मात्रै चाहियो भने 2-3 पनि लेख्न पाउँछौं हामी। त्यसपछि यहाँबाट कुन साइजमा प्रिन्ट गर्ने यति गरेर हामी ओके गरेपछि सबैको प्रिन्ट आउँछ। यसलाई मैले काट्दिए यहाँबाट। त्यस्तै फिनिश एन्ड मर्ज मै गएर एडिट इन्डिभिजुअल डकुमेन्टमा गएर मानव करन्टमा गएर ओके गरे भने एउटा पेज मात्रै आउँछ है अहिले। र यसलाई फाइलमा गएर यहाँबाट प्रिन्ट गर्न पाउँछौं हामी। त्यसपछि अर्को मानव अब हामीले 2 र 3 देखि मात्रै पेज चाहियो भने फ्रम मा क्लिक गर्ने। यहाँ चाहिँ 2, यहाँ चाहिँ कति लेख्नु पर्यो त 3। यति गरेर ओके गर्दिने। अब 2टा नाम लेखेको पेज मात्रै यहाँ शो हुन्छ। अब अर्को भनेको फिनिश एन्ड मर्ज मै गएर तलपट्टि यहाँ छ प्रिन्ट डकुमेन्ट भनेर। प्रिन्ट डकुमेन्ट भनेको डाइरेक्ट प्रिन्ट गर्ने। एडिट इन्डिभिजुअल डकुमेन्ट भनेको पेजहरु बनाएर लास्टमा प्रिन्ट गर्ने। तर प्रिन्ट डकुमेन्ट भनेको डाइरेक्ट प्रिन्ट गर्ने काम गर्छ। काम चाहिँ उयो यसको। यसमा नि अब हामीले प्रिन्टरको नेम चुज गर्न पायौं, कति कपी चाहियो गर्न पायौं। 3टा पेज चाहियो भने 3 जनाकै नामको प्रिन्ट आउनु पर्यो भने अलमा क्लिक गर्ने। नभए यहाँ पेजमा क्लिक गरेर यहाँ पनि लेख्न पाउँछौं हामीले। यहाँ गएर ओके गरिदिने प्रिन्ट चाहिँ आउँछ। यस्तै भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई शेयर, सब्स्क्राइब, लाइक चाहिँ गरिदिनु होला। हस्त धन्यवाद।